Hi guys, welcome this video र आज पनि उपस्थित भइसकेको छु यस भिडियोको साथमा। आजको यस न्यू टपिक्समा तपाईलाई स्किल सिकाउन गइरहेको छु र त्यो स्किलमा तपाईले आफ्नो लाइफलाई जिउनको लागि अथवा आफ्नो लाइफलाई सहज तरिकाले अगाडि बढाउनको लागि जुन स्किलको आवश्यकता पर्छ त्यो स्किल के हुन सक्छ, त्यो स्किलले तपाईलाई के दिन्छ, यो स्किलले तपाईलाई के डेभलप गर्छ र तपाईले सिक्नु पर्ने चीज के छ इन्टरनेटमा अनलाइनमा हैन। हरेक व्यक्तिहरु ओल्डकै जति पनि सफल भएका व्यक्तिहरु छन् उनीहरुले इन्टरनेटको युज गरेर एउटा ल्यापटपको युज गरेर आफ्नो लाइफलाई सहज तरिकाले जिइरहेका छन्। के हामी जिउन सकिन्न? के हामीले गर्न सकिन्न? यस, सक्छ। हरेक व्यक्तिले गर्न सक्छ। जुन तपाईमा इच्छा हुनु पर्यो, तपाईको धैर्यता, निरन्तरता र कति स्ट्रगल गर्न सक्नुहुन्छ र कति टाइम तपाईले स्पेन्ड गर्न सक्नुहुन्छ अथवा तपाईले खर्च गर्न सक्नुहुन्छ। जुन समयले तपाईले परिवर्तन गराएको छ, जुन समयले तपाईलाई अगाडि बढाउनको लागि एउटा दृढ संकल्प एउटा लाइफ दिएको छ, त्यो लाइफलाई चिन्न सक्नुहुन्छ। आज ओलमा इन्टरनेट युजर्सहरु यति धेरै छन् कि इन्टरनेट युज गर्न यदि तपाईले जान्नु भयो भने सहज तरिकाले तपाईले इन्टरनेटको माध्यमद्वारा आफ्नो आम्दानी वृद्धि गर्न सक्नुहुन्छ। एउटा तपाईले आफ्नो स्किल डेभलप गर्न अनलाइनको माध्यमद्वारा सिकेका कुरालाई सहज तरिकाले अगाडि बढाउन। के तपाई स्किल डेभलप गर्न चाहनुहुन्छ? के तपाई घरमै बसेर आफ्नो स्किललाई डेभलप गरेर अनलाइनको माध्यमद्वारा आम्दानी गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने मेसेज गर्नुहोस्। यदि चाहनुहुन्छ भने तपाईले लागेका कुराहरु सोध्नुहोस्। त्यो कुराहरु सम्भव छ, किनकि त्यो अपर्च्युनिटी, त्यो अवसरबाट तपाई वञ्चित नहुनको लागि म अनुरोध गर्छु कि यदि तपाईलाई आफूलाई लागेको चीज गर्न यदि चाहनुहुन्छ भने आजदेखि स्टार्ट गर्नुहोस्। भोलि भन्ने चीज आउन सक्छ अथवा आउन सक्दैन। त्यही भएको कारणले स्टार्ट गर्नुहोस्। यदि तपाईलाई चाहना छ र म अनलाइनको माध्यमद्वारा स्किल सिक्छु र यो स्किल डेभलप गरेर मैले हरेक कम्पनीको प्रोडक्ट तथा सर्भिसलाई सहज तरिकाले मार्केटिङ गर्न सक्छु भन्ने, यदि तपाईमा एबिलिटी डेभलप गर्छु भन्ने धारणा छ भने गर्न सक्नुहुन्छ। विगतका दिनहरुमा यो चीजहरु सिक्न नपाउँदा मैले धेरै आक्रोशित भए, धेरै म फ्रस्ट्रेसन भए। जुन कुराले आज तपाईलाई सहज तरिका हुन सक्छ, त्यही भएको कारणले तपाईले यो चीज गर्नुस् जुन चीज सहज तरिकाले हामीले तपाईलाई सिकाउँछौं। स्टेप बाइ स्टेप स्किलहरु, स्टेप बाइ स्टेप ट्रेनिङहरु जसको माध्यमद्वारा तपाईलाई सहज हुन्छ। अनलाइनमा कसरी काम हुन्छ? हरेक व्यक्तिले अनलाइनको माध्यमद्वारा स्किल सिक्नुपर्छ। जुन स्किललाई तपाईलाई स्टेप बाइ स्टेप तपाईले सोशल मिडिया युज गर्नुहुन्छ हैन, तपाईले इन्टरनेट युज गर्नुहुन्छ, तपाईले वेबसाइट क्रिएट गर्नुहुन्छ, एउटा युट्युब, एउटा फेसबुक, एउटा इन्स्टाग्राम, के हो भन्दाखेरि यो एउटा सोशल मिडिया हो। जुन सोशल मिडियाले ओलमा कति धेरै इम्प्याक्ट पारेको छ। त्यही भएको कारणले तपाईले सिक्नु छ त स्किल डेभलप गर्नु छ। जबसम्म तपाईमा एउटा स्किलको एबिलिटी डेभलप हुँदैन तबसम्म हामीले अनलाइनमा राम्रोसँग काम गर्न सक्दैनौं। यदि तपाईलाई थोरै स्किल भयो भने अलिकति मात्र जानकारी भएर तपाईलाई पुग्दैन। जुन स्किलको आवश्यकता छ, जुन स्किलले तपाईलाई डेभलप गर्छ, त्यो स्किल्स नै आज तपाईलाई नेसेसरी छ। हरेक नेपालीलाई डिजिटल मार्केटिङ सिक्न आवश्यक छ। हरेक व्यक्तिले जब सिक्छ ओलको कुनै पनि अपर्च्युनिटीलाई ग्र्याब गर्न सक्छ। त्यही भएको कारणले यो अपर्च्युनिटी, यो स्किल यदि सिक्न चाहनुहुन्छ भने तल दिएको कन्ट्याक्ट नम्बरमा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा तपाईले केही कुराहरु लागेको छ भने चाहिँ सोध्न नबिर्सिनुहोस्। यो स्किल जुन आफूभित्र भएको स्किललाई तपाईले देखाउन सक्ने एउटा प्लेटफर्म हो इन्टरनेट। तपाईसँग भएको स्किल, तपाईसँग भएको ट्यालेन्ट, तपाईसँग हरेक ट्यालेन्ट हुन सक्छ। तपाईले कम्प्युटर स्किल जानेको हुन सक्छ, तपाईले राइटिङ गर्न जानेको हुन सक्छ। तपाईसँग जुन स्किल छ त्यो स्किललाई कसरी मार्केट प्लेसमा चाहिँ मार्केटिङ गर्ने, त्यो स्किल छ। जुन स्टेपहरु छ, जुन फर्मुलाहरु छ, त्यसले तपाईलाई कसरी इन्गेज गर्ने, कसरी तपाईले स्टेपहरु अगाडि बढाउने, त्यो स्टेपहरु सिक्न जरुरी छ।